यहाँ त 100 किलोको कुरा गरेका छन् चर्चा, तर 10,000 किलो त ल्याएर थन्काइसकेका छन्, पठाइसकेका छन्, सेटल गरिसकेका छन्। पहिला पहिला खासा व्यापारीले हप्ताभरि खासाबाट सामान ल्याउँथे, घराइसी सामानहरू हप्तामा एक दिन कहिलेकाहीँ धरपकड गर्थ्यो क्या। त्यस्तै हो नि, यो गणेश हिमालको चाहिँ युरेनियमहरू चाहिँ राजपरिवारकै संलग्नतामा चाहिँ देशबाट नेपालका ठुला अहिले नाम कलिएका व्यापारीको संलग्नतामा त विशेष विदेशमा चाहिँ निर्यात गरेको भनेर चाहिँ कुरा आएकै हो नि। युरेनियम नै फेरि भन्नलाई सिसा खानी भनेर भनियो, युरेनियम तस्करी भएको नि। अनि नेपालमा चाहिँ विश्वका धनाट्यहरू कहाँबाट जन्मे त? नेपालमा के व्यापार, गोलभेडा व्यापार गरेर, चाउचाउ व्यापार गरेर विश्वका धनाट्यहरू चाहिँ नेपालमा जन्मिन सक्छन्? अरबपतिहरू कहाँबाट आए? चाउचाउ बेचेर मान्छे कति धनी हुन्छ, कति प्याकेट चाउचाउ बिक्छ, त्यो पनि कहिले काहीँ चाहिँ दिनमा चाहिँ अरू केही खाजा पाइएन भने खाने चाउचाउ हो। नेपालमा बस्ने, युरेनियम तस्करी गर्ने, सुन तस्करी गर्ने, दुई नम्बरी धन्दा गर्ने, होइन, नेपाल त एउटा चाहिँ तस्करीहरूको अखडा बनिएको छ नि। 10,000 किलो सुन ल्याउँदाखेरि 100 किलो सुन पक्रेर यहाँ अहिले चाहिँ मान्छेले वाई वाई थापिरहेको छ। 150-200 किलो क्विन्टलका क्विन्टल सिन प्रत्येक हप्ता ल्याउँदो रहेछ नि यिनीहरूले, हप्तामा एकचोटि। जुन जुन शासकहरूले शासन गरे ती शासकहरूले आफ्नो सेटिङमा सुन ल्याउँथे, चन्दा पनि व्यापारीहरूले दिन छाडे, यसो अलिअलि चाहिँ ल्याउन दिएर उतातिर पठाइदेऊ, त्यो खर्चले चाहिँ पार्टी चलाउनु पर्छ भनेर चाहिँ भनेको सुन्नु भएन? एमालेको बल्खु दरबार कहाँबाट बन्यो? ल एमालेको बल्खुमा त्यो दरबार बनाउँदाखेरि, पार्टी कार्यालय बनाउँदाखेरि कस कसले कति कति पार्टी चन्दा थियो त्यसको हिसाब किताब मगाउनुहोस् त। पहिला पहिलाको कुरा चाहिँ हो, के थियो त्यो अलग हो। यसपालि मैले होइन है, यसपालि त चाइनिजले ल्याएको, ल्याउँदा ल्याउँदा रहेछ नि त। अहिले त माओवादीले मात्रै ल्यायो भने तपाईँ नभन्नु, माओवादीलाई मात्रै के तपाईँको दुश्मनी छ माओवादीसँग? होइन, अहिलेको सरकार माओवादीको मात्रै हो, यहाँ त गठबन्धन छ नि। गठबन्धनको हरेक पार्टी चाहिँ सञ्चालन गर्न पैसा चाहिएन, अर्थमन्त्रीको पनि नाम आइरहेको छ। यो गठबन्धन हो, यो सबैले मिलेर ल्याएको छन्। कहिले एमाले ल्याउने, कहिले काङ्ग्रेसले ल्याउने, कहिले माओवादीले ल्याउने, होइन, सत्तामा जो जो जान्छन् तिन तिनले सुन ल्याउँछन् क्या। यति बुझ्नुहोस् न तपाईँले स्पष्ट, ज जसले शासन सत्ता सञ्चालन गर्छन् तिनले चाहिँ सुनको तस्करी, ड्रग्सको तस्करी गर्दै आएका थिए र आज पनि गर्दैछन्। अहिले के भने, हिजो कम गर्थे, हिजो 6 महिना वर्ष दिनमा 1 क्विन्टल सुन ल्याउँथे, र आजको डिमान्ड के हो नेपालको, नेपालका तस्करहरूको भन्दाखेरि हप्तामा 1 क्विन्टल सुन ल्याउने। यो त एकचोटिको समाज थियो। अहिलेको यो सुन ल्याउनमा अहिलेको राज्य सत्ता, राज्य सत्तामा बस्ने व्यक्ति, अर्थमन्त्री, गृहमन्त्री, सरकार निकायहरू सबैको संलग्न छ, कोही पनि दुधले धोएका छैनन्। पञ्चायत कालमा राजाहरूले आफ्नो सवारी चलाउन लगान्थे र आफ्नै आदर्शले चाहिँ बाटो बाटोमा बम पड्काउन लगाउँथे। राजा सवारी हुँदाखेरि बम पड्काउन तपाईँलाई केही सरोकार छ त्यसको नेक्सस? ए बाबा, स्टन्ट हो नि, पोलिटिकल स्टन्ट। तपाईँलाई रेस्लिङ खेलमा हेर्नुहुन्छ नि, त्यहाँ कुर्सी भाँचिन्छ, सिमेन्टको चाहिँ इट्टा तोडिन्छ, स्टेज भाँचिन्छ, तर हड्डी भाँचिँदैन, मिलिभगत हुन्छ त्यहाँ, मिलिभगत। यो टोटल पोलिटिकल स्टन्ट, यो पोलिटिकल स्टन्ट, यो रेस्लिङ सो अहिले पोलिटिकल रेस्लिङ भइरहेछ। अहिलेको नेपाली राजनीति रङ्गमञ्चमा पोलिटिकल रेस्लिङ भइरहेछ। PNPkhabar.com को यो श्रृङ्खलामा हामीसँग अधिवक्ता अनन्त पराजुली जी हाम्रो साथमा हुनुहुन्छ। अनन्त सर, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ? अनन्त, एकदम ठिक छ। तपाईँसँगको एउटा अन्तर्वार्ता निकै भाइरल भएको थियो कि, सिल्टेको थालमा भात खानेहरू भन्ने। अब अहिले त सिल्टेको थालमा भात खाना गएरले चाहिँ सुनको थालमा भात खानको लागि हो कि, सुन त धमाधम भन्सार पास भएर आउनु थाल्यो। आज मात्रै हो र? आज मात्र होइन, यो सुन आएको त सधैँ आउँछ त, हरेक सरकारको पालामा आउँछ, हरेक पार्टीका राज्यले सरकार चलाएको बेला आउँछन्। पञ्चायत कालदेखि, गिरिजा प्रसाद कोइरालादेखि, वामदेव गौतमदेखि, दीपक मल्होत्रादेखि आजको दिनसम्म, यो त श्रृङ्खलाबद्ध, यो नियमित क्रियाकलाप हो नि। आज मात्रै ल्याएको होइन नि सुन। तर यो माओवादी सरकारमा चाहिँ बेसी सुन तस्करी भयो भन्ने जस्तो कुरा आयो क्या अहिले आएर? माओवादी कालमा होइन, पहिला माओवादी सरकारमा, पहिला वर्षको 1-2 क्विन्टल ल्याउँदाखेरि पुग्थ्यो सुन। आज त आयो नि त, दिनकै क्विन्टल 10,000 किलो चाहिँ भर्खरै मात्र ल्याएको भनेर आयो नि त। 10,000 किलो? 10,000 किलो नि, यहाँ त 100 किलोको कुरा गरेका छन् चर्चा, तर 10,000 किलो त ल्याएर थन्काइसकेका छन्, पठाइसकेका छन्, सेटल गरिसकेका छन्।
यो त 100 किलो यसो त्यो हुन्छ नि पहिला पहिला खासा व्यापारीले हप्ताभरि खासाबाट सामान ल्याउँथे घराइसी सामानहरु हप्तामा एक दिन कहिलेकाहीँ धरपकड गर्थ्यो के त्यस्तै हो नि हो पनि जनताले एक पोका नुन ल्याउन नपाउने अहिले जोगबनी नाकाबाट एक रुपैयाँको पनि तपाईले भन्सार नतिरिकन सामान ल्याउन पाउनुहुन्न तर नेताहरूले चाहिँ क्विन्टलका क्विन्टल सुन ल्याउने अब नेताहरू भनौँ कि के भनौँ अब तस्करीहरूले नेता हैन अहिले अहिले यसरी बुझ्नु पर्यो अहिले देशको शासन सत्ता कसले चलाइरहेछ हैन विगत पञ्चायत कालमा पनि ठूला ठूला व्यापारी तस्करीहरू हावी हुन्थे के गणेश हिमालको चाहिँ युरेनियमहरू चाहिँ राजपरिवारकै संलग्नतामा चाहिँ देशबाट नेपालका ठूला अहिले नाम कलिएका व्यापारीको संलग्नतामा त विशेष विदेशमा चाहिँ निर्यात गरेको भनेर चाहिँ कुरा आएकै हो नि युरेनियम नै त्यतिखेर भन्नलाई सिसाखानी भनेर भन्यो युरेनियम तस्करी भएको नि अनि नेपालमा चाहिँ विश्वका धनाढ्यहरू कहाँबाट जन्मे त नेपालमा के व्यापार गोलोबडा व्यापार गरेर चाउचाउ व्यापार गरेर विश्वका धनाढ्यहरू चाहिँ नेपालमा जन्मिन सक्छन् अरबपतिहरू कहाँबाट आए विश्वका मिलियनरिजमा चाहिँ नेपालका व्यापारीहरूको नाम गनिन्छ भनेपछि चाउचाउ बेचेर धनी भएका होइन चाउचाउ बेचेर मान्छे कति धनी हुन्छ कति प्याकेट चाउचाउ बिक्छ त्यो पनि कहिलेकाहीँ चाहिँ दिनमा चाहिँ अरू केही खाजा पाइएन भने खाने चाउचाउ हो चाउचाउ बेचेर चाहिँ मान्छे विश्वको धनाढ्य बन्न सक्छ नेपालमा बस्ने युरेनियम तस्करी गर्ने सुन तस्करी गर्ने दुई नम्बरी धन्दा गर्ने होइन नेपालको शासन सत्ता त मान्छेले चाहिँ पैसातिर खरिद बिक्री हुन्छ नेपाल त एउटा चाहिँ तस्करीहरूको अखडा बनेको छ नि अनि तर कुरो के भने नि अब तपाईँले भने जस्तो पञ्चायत कालदेखि निर्वाध रूपमा अहिलेसम्म पनि सुन तस्करी कन्टिन्युसली भइरहेको छ तर सुनका भरियाहरू मात्रै पक्रिन्छन् होइन अब एकजना दोलखाकै हेर्नुहोस् न हाम्रो मेलुनको भुजेल भाइ चाहिँ पक्राउ पर्नु भएको छ रेडी ट्रेडको मालिकको रूपमा जसकोले चाहिँ 100 क्विन्टल सुन मगायो भनिएको छ उहाँ जस्ता निमुखा भरियाहरू चाहिँ फस्नुहुन्छ तर मालिक चाहिँ जहिले पनि त्यो पर्दा पछाडि नै रहन्छ क्या मालिक चाहिँ किन पक्राउ पर्दैनन् सुन तस्करीमा मात्रै होइन नि हेर्नु नेपालभरि दैनिक 1000 जना हाराहारीमा चाहिँ लागु औषधको चाहिँ सामान्य खुद्रा 10 ट्याब्लेट औषधिहरू 200 ग्राम गाँजा 30 ग्राम ब्राउन सुगर अनि तपाईँको चाहिँ यहाँ सामान्य 10-20 फाइल चाहिँ सिरिन्ज पक्रेको खबर आउँछ ड्रग डिलर लागु औषधको व्यापारीहरू कहिले पक्रेको सुन्नु भएको छ डिलरहरू ठुला ठुला ड्रग्सको कारोबारीहरू छैन नि त्यस्तै गरी सुनको पनि त्यही हो तपाईँले हेर्नुभयो भने 10,000 किलो सुन ल्याउँदाखेरि 100 किलो सुन पक्रेर यहाँ अहिले चाहिँ मान्छेले वाई वाई थापिरहेछ मान्छे तपाईँको हप्तामा चाहिँ तपाईँको 150-200 किलो क्विन्टलका क्विन्टल सिन प्रत्येक हप्ता ल्याउँदो रहेछ नि यिनीहरूले हप्तामा एकचोटि तपाईँलाई म एउटा चाहिँ यस्तो दृष्टान्त सुनाउन चाहन्छु तपाईँले पञ्चायत कालमा डिबी लामा लगायतका मान्छेहरू तस्करहरूले टोयलेट बस्ने चाहिँ टोयलेट गर्ने ठाउँमा पनि टोयलेट पनि सुनको तपाईँले सुन्नु भएकै हो नि सुनकै टोयलेट बनाएको भन्ने पञ्चायत कालमा चाहिँ हुँदैन थियो तिनीहरू त्यति बेला चाहिँ दुधले धोएका थिए जब जब जुन जुन शासकहरूले शासन गरे ती शासकहरूले आफ्नो सेटिङमा सुन ल्याउँथे त्यसैले त चार्ल्स स्वराजले एउटा चाहिँ कुख्यात अपराधी चार्ल्स स्वराजले भनेको थिएन यो नेपालको एयरपोर्टबाट त म सुनको हात्ती छिराइदिन्छु अहिले छिरेन हात्ती तपाईँ 100 किलो सुन भनेको हात्ती सुनको हात्ती बनाउनु पुग्दैन अनि त्यस्तै चाहिँ तपाईँले चाहिँ वामदेव गौतमको पालामा सुन्नुभयो त्यसै गरी त्यहाँभन्दा अगाडि गिरिजा प्रसादले पनि साह्रै भयो पार्टी चलाउन त साह्रै गाह्रो भयो चन्दा पनि व्यापारीहरूले दिन छाडे यसो अलिअलि चाहिँ ल्याउन दिएर उतातिर पठाइदेऊ त्यो खर्चले चाहिँ पार्टी चलाउनु पर्छ भनेर चाहिँ भनेको सुन्नु भएन भन्नु नै एमालेको बल्खु दरबार कहाँबाट बन्यो ल एमालेको बल्खुमा दर त्यो दरबार बनाउँदाखेरि पार्टी कार्यालय बनाउँदाखेरि कस कसले कति कति पार्टी चन्दा थियो त्यसको हिसाब किताब मगाउनुहोस् त त्यो पार्टी कार्यालय गर्दा यो बल्खु दरबार कहाँबाट बनाएको थियो यसको हिसाब किताब के भन्नु त अस्ति चाहिँ वामदेव गौतमले भनेनन् वामदेव गौतम आएको होइन सुन कान्नपछि लगत्तै दीपक मल्होत्राको डिफेन्स गर्दै वामदेव र चाहिँ केपी ओली चाहिँ तपाईँको अगाडि आएर चाहिँ दीपक मल्होत्रालाई चाहिँ को डिफेन्समा चाहिँ बोलेका होइनन् दीपक मल्होत्रा आफैले प्रेस सम्मेलन गरेको होइन तपाईँहरूलाई नि त बोलायो होला नि त दीपक मल्होत्राले त गयौँ हामी पनि हजुरहरू पनि जानुभयो अनि उहाँले त भन्नुभयो होला नि त उहाँलाई त थाहा छ नि त एयरपोर्ट सबै उहाँको चाहिँ संरचना एयरपोर्टको सिसी क्यामेरादेखि सबै कुरा उहाँलाई थाहा छ त अनि उहाँले नि के भन्नुभयो मैले ल्याएको होइन है
यसमा त चाइनिज व्यापारी संलग्न छ हिम्बमाराले भने जस्तो क्या हामी त बुढा माछा हौ यहाँ त ठुला ठुला चाहिँ माछाहरू छन् तिनीहरूलाई चाहिँ हेर्नुहोस् न पक्रिनुहोस् न भने जस्तै दीपक मल्होत्राले भन्दैन स्पष्टै भन्दैन तपाईँहरूलाई यसपालि मैले ल्याएको होइन दीपक मल्होत्राले के भने स्पष्ट यसपालि मैले ल्याएको होइन पहिला पहिलाको कुरा चाहिँ के थियो त्यो अलग हो यसपालि मैले होइन है यसपालि त चाइनिजले ल्याएको ल्याउँदा ल्याउँदा रहेछ नि त पहिला पञ्चायतकालमा पञ्चायतका चाहिँ तस्करहरूले ल्याए राज्यसँग सेटिङ हुनेले गिरिजा प्रसाद कोइरालामा काङ्ग्रेसीहरूले ल्याए बामदेवको पालेमा एमालेहरूले ल्यायो अहिले माओवादीले ल्याए अहिले त माओवादीले मात्रै ल्यायो भने तपाईँ नभन्नु माओवादीलाई मात्रै के तपाईँको दुश्मनी छ माओवादीसँग होइन अहिले अहिलेको सरकार माओवादीको मात्रै हो यहाँ त गठबन्धन छ नि गठबन्धनको हरेक पार्टी चाहिँ सञ्चालन गर्न पैसा चाहिएन अर्थमन्त्रीको पनि नाम आइरहेको यो गठबन्धन हो यो सबैले मिलेर ल्याएको छन् कहिले एमाले ल्याउने कहिले काङ्ग्रेसले ल्याउने कहिले माओवादीले ल्याउने होइन यो अनि सत्तामा जो जो जान्छन् तिन तिनले सुन ल्याउँछन् क्या यति बुझ्नुहोस् न तपाईँले स्पष्ट आफै ल्याएको सुन किन समातेका तिनीहरूले तपाईँ कुरै बुझ्नु सत्ता उनीहरूको सरकार उनीहरूको प्रशासन उनीहरूको आफै ल्याएको सुन्छ किन समाते त तपाईँले कुरै बुझ्नु पञ्चायतकालमा तपाईँको एक दुईवटा घटना फेरि म पञ्चायतमै जोड्छु क्या तपाईँलाई अहिलेको राज्य सत्ताको विरोध गऱ्यो भने के भन्छन् थाहा छ यो चाहिँ पञ्चायतको समर्थक रहेछ कि भन्छन् त्यो भएर मैले किन दृष्टान्त भने इतिहास भनेको इतिहास हो पञ्चायतकाल पनि जोडिन्छ राणाकाल पनि जोडिन्छ पृथ्वीनारायण शाहको पनि जोडिन्छ त्यहाँभन्दा मल्ल लिच्छवीजीवी किराँत होइन सबै जोडिन्छ मैले किन जोडेँ भने शासन सत्तामा ज जसको चाहिँ ज जसले शासन सत्ता सञ्चालन गर्छन् तिनले चाहिँ सुनको तस्करी ड्रग्सको तस्करी गर्दै आएका थिए र आज पनि गर्दैछन् अहिले के भने हिजो कम गर्थे हिजो चाहिँ तपाईँको छ महिना वर्ष दिनमा एक क्विन्टल सुन ल्याउँथे र आजको डिमान्ड के हो नेपालको नेपालका तस्करहरूको भन्दाखेरि हप्तामा एक क्विन्टल सुन ल्याउने हप्तामा हप्तामा एक यो त एकचोटिको समात थियो तपाईँलाई मैले भनिदिउँ अहिलेको यो सुन ल्याउनमा अहिलेको राज्य सत्तामा बस्ने व्यक्ति अर्थमन्त्री गृहमन्त्री होइन यो राज्य सत्ता र सञ्चालनमा जो जो छन् सरकार निकायहरू सबैको संलग्न छ गृहमन्त्री त मिलेगा त भनेका छन् नि जो भए पनि म छोड्दिनँ माओवादीकै नेता भए पनि म छोड्दिनँ भनिरहेका छन् नि त फेरि कसले गृहमन्त्री नारायण काजी गृहमन्त्रीको इतिहासको पाना पल्टाउनुहोस् न के आजको गृहमन्त्री के म ब्रह्मचारी हुँ मेरो शाखा सन्तान छैनन् म चाहिँ शुद्ध के दुधले धोएका हुन् हिजोको इतिहासहरू थाहा छैन र नेपाली जनतालाई सोध्नु न नारायण काजी श्रेष्ठ गृहमन्त्रीको यहाँभन्दा अगाडिको इतिहास कोही पनि दुधले धोएका छैनन् हो उहाँलाई व्यक्तिगत रूपमा केही पनि चाहिँदैन होला आज चेत खुल्यो होला आज प्रचण्डको पनि चेत खुल्यो होला नारायण काजीको चेत खुल्यो होला मर्ता क्या नगर्ता शासन सत्ता नै जाने भयो सर्वस्व जाने भयो यो बेलामा त केही त गरेर देखाउनु पऱ्यो नि त तपाईँलाई थाहा छ पञ्चायत अघि मैले फेरि रिमाइन्ड गरेँ पञ्चायतकालमा राजाहरूले आफ्नो सवारी चलाउन लगान्थे र आफ्नै आदर्शले चाहिँ बाटो बाटोमा बम पड्काउन लगाउँथे राजा सवारी हुँदाखेरि बम पड्काउन तपाईँलाई केही सरोकार छ त्यसको नेक्सस तपाईँले त्यतिखेर तपाईँले प्रश्न सोधेको भए राजाको सवारी आफै भइरहेछ आफै बम पड्काउन लगाए यो कहाँबाट हुनसक्छ भन्नुहुन्थ्यो होला तर लगाउँथे प्रोपोगन्डा गर्थे यो राजनीति दिस इज कल्ड पोलिटिक्स अहिले पनि पोलिटिक्स भइरहेछ गठबन्धनको संलग्नमा तपाईँ गठबन्धनमा कतिवटा दल छन् आफैले सुन तस्करी गरेर आफैले सामान लगाए त्यसो यो सत्ता गठबन्धन ए बाबा स्टन्ट हो नि पोलिटिकल स्टन्ट तपाईँलाई रेस्लिङ खेलमा हेर्नुहुन्छ नि त्यहाँ कुर्सी भाँचिन्छ सिमेन्टको चाहिँ इट्टा तोडिन्छ स्टेज भाँचिन्छ तर हड्डी भाँचिँदैन मिलीभगत हुन्छ त्यहाँ मिलीभगत यो टोटल पोलिटिकल स्टन्ट यो पोलिटिकल स्टन्ट यो रेस्लिङ सो अहिले पोलिटिकल रेस्लिङ भइरहेछ अहिलेको नेपाली राजनीति रङ्गमञ्चमा पोलिटिकल रेस्लिङ भइरहेछ यहाँ रेस्लिङमा कसले खेल्दैछन् हामी गठबन्धनका सबै गठबन्धनमा एमाले काङ्ग्रेस माओवादी होइन यी यिनीहरूको चाहिँ एकदम चाहिँ रेस्लिङ देखाउँदैछन् यिनीहरू जनतालाई भ्रम आँखा छ एमाले त गठबन्धनमा छैन नि एमाले गठबन्धनमा किन छैन एमाले त प्रतिपक्ष हो नि प्रतिपक्ष बालकोटमा बसेमा प्रतिपक्ष हुन्छ बालकोटकाले सत्ता चलाउँदाखेरि काङ्ग्रेस चाहिँ मिलीभगतमा चाहिँ साथ दिने लेनदेन गर्ने
तपाईले हेर्नुहुन्न राजदूतको नियुक्ति हुँदा यिनीहरुको कुरो मिल्छ, लेनदेन हुन्छ, न्यायाधीशको नियुक्ति गर्दा लेनदेन हुन्छ, कुरो मिल्छ, जीएमहरू नियुक्ति गर्दाखेरि कुरो मिल्छ, भागभन्डा हुन्छ, अनि कहाँ प्रतिपक्ष भनेर हुन्छ? बालकोटले शासन गर्दाखेरि यता पेरिस डाँडा र चाहिँ उता चाहिँ बुढा नीलकण्ठलाई भागभन्डा छुट्याउने, आज चाहिँ पेरिस डाँडाले शासन गर्दाखेरि चाहिँ यी गठबन्धनका जुन दलहरू संलग्न छन् तिनको त भागभन्डा हुँदै हुन्छ, बालकोट पनि संलग्न हुन्छ। केपी ओली चाहिँ हप्ता हप्तामा प्रचण्डसँग आएर चाहिँ वान टु वान वार्ता गरेको तपाईँले देख्नु भएको छैन? कहाँको चाहिँ ऊ प्रतिपक्ष हो र? त्यो त रङ्गमञ्चमा प्रतिपक्ष देखा, जनता भुल्याउनलाई एउटा सत्ता पक्षमा छौँ एउटा प्रतिपक्षमा छौँ, यो त पोलिटिकल गेम, दिस इज द डर्टी गेम के नेपालको पोलिटिक्स भनेको चाहिँ प्योरली डर्टी गेम्स। तर प्रतिपक्षले विरोध गरिरहेको छ नि त, उसले त जस्तै छानबिन आयोगको माग गरिरहेको, के कुरामा विरोध गर्यो? संसद अवरोध गरिरहेको छ, सुन तस्करीमा संलग्न व्यक्तिहरूलाई चाहिँ होलाको लागि उच्च स्तरीय तपाईँको छानबिन समितिको माग गरिरहेछ। ठिक छ, बालकोटले हिजो आफ्नो कार्यकालमा भएको भ्रष्टाचारको त विरोध गरेका छैन, आफ्नो सबैभन्दा यो देशमा सबैभन्दा बढी भ्रष्टाचार केपी ओलीको पालामा भएको छ, सबैभन्दा बढी नेपालमा 10,000 भन्दा बढी भ्युटाहरू केपीवालाको पालामा बनिया छ। एउटा नेपालमा चाहिँ एउटा कोल्ड स्टोर छैन, एउटा चाहिँ स्वास्थ्य चौकीमा औषधि सिटामोल पाइँदैन, तपाईँको चाहिँ केपी ओलीको पालामा चाहिँ पुरै नेपालमा चाहिँ नेपालीहरू चाहिँ नेपालमा श्रम र रोजगार नपाएर विदेश लड्को लाएर गइरहेछन्। केपी ओली चाहिँ भ्युटाहरू मात्रै। अनि मैले जिज्ञासा राखेँ क्या, किन केपी ओलीले, कम्युनिस्ट सरकार हो नि त, कम्युनिस्ट सरकार त गरिब निमुखा दलित होइन गरी खाने वर्गको पार्टी हो भनेर भन्थे, तर उनीहरूले के भने केपी ओलीले एक दिन मसँग साक्षात्कार कार्यक्रममा भनेका छन् केपी ओलीले, हाम्रो त नीति नै वकिल साहब, हाम्रो त नीति नै नेपालका युवाहरूलाई विदेश पठाउने हो, नेपालमा रोजगारी दिने होइन। केपी ओलीले त्यसो भने केपी ओलीले भनेका छन् हामीसँगको चाहिँ एउटा साङ्गठनिक एउटा चाहिँ के भन्दाखेरि भेटघाट कार्यक्रममा हामीले भन्दा तपाईँ जस्तो नेता हुँदाखेरि त नेपाली जनताहरूले चाहिँ नेपालमा रोजगार पाउनु पऱ्यो, नेपालमा कृषि क्रान्ति हुनु पऱ्यो, नेपालमा कृषि सेना चाहिँ बनाउनु पऱ्यो, अहिले चाहिँ तपाईँको सेनाको कुरा आएको छ, सेना घटाउने बढाउने, हामीले के भनेका थियौँ केपी ओलीको पालामा 5 लाख कृषि सेना नियुक्ति गर्नु पऱ्यो प्रधानमन्त्रीज्यू, नेपालमा कृषि चाहिँ सब जग्गा जमिन वन जङ्गल सबै बाजा भए, वन जङ्गलमा चाहिँ फलफुलको वन जङ्गल बनाऊ, कृषि चाहिँ सबै खेतीयोग्य जमिनहरू बाँझो भयो, कृषि सेना भनेर गठन गरौँ, कृषि सेनाले चाहिँ अर्को 5 लाख कृषि सेना गरेर नमुना नमुना कृषि प्रत्येक पालिकामा एउटा नमुना कृषि खेती गरौँ न, एउटा नमुना कृषि भण्डार तयार गरौँ न, र डिडिसीको दुध सङ्कलन गरे जस्तै कृषि उपज सङ्कलन गरौँ र देशमा ल्याउँ, केन्द्रमा नेपालभरि समान वितरण गरौँ, यो कम्युनिस्टको सिद्धान्त हो। कम्युनिस्टले के गर्छ भने उत्पादन गर्ने त्यसको समान देशभरि वितरण गर्ने, बढी भएको उत्पादनलाई चाहिँ विदेशमा निर्यात गर्ने, देशलाई मजबुत उत्पादनसँग अथवा चाहिँ नेपाललाई चाहिँ आत्मनिर्भर बनाउने, त्यो भन्दाखेरि उहाँले हाम्रो त नीति नै विदेश युवाहरूलाई विदेश पठाउने, रेमिट्यान्स आयोजन गर्ने, ट्याक्स कलेक्सन गर्ने, कर र रिभेन्यू अनि चाहिँ रेमिट्यान्सबाट चाहिँ देश चलाउने, यो कुराहरू चाहिँ केपी ओलीको नीति हो। र अहिलेको सरकार पनि हेर्नुहोस् तपाईँ, कम्युनिस्टको प्रधानमन्त्री नाम मात्रैको कम्युनिस्टको प्रधानमन्त्री हो, यी त पुँजीवादी शोषक सामन्तीको प्रतिनिधित्व गरेर चाहिँ नेपालमा शासन सत्तामा टिकिरहेका कम्युनिस्ट त, नेपालका कम्युनिस्टहरू सबै नक्कली कम्युनिस्टहरू हुन्, कम्युनिस्टको नाम आर्जन गर्ने, गरिबको लागि लड्छौँ भन्ने, समाजवाद व्यवस्था ल्याउँछौँ भन्ने, त्यही गरिबको नाम बजाएर आफ्नो गरिबीबाट आफू चाहिँ धनी भन्ने, तपाईँले भन्नुभयो नि चप्पल लगाएर नेताको सिल्टेको थालमा खानेहरू, आजभन्दा 10 वर्ष अगाडिका फोटा, यिनीहरूका घर घराइसे, यिनीहरूका श्री सम्पत्तिको विवरण ल्याउँ त, यी सबै लुटी खाना आएका लुटेराहरू हुन्। नेपालको अहिलेको सत्ता भनेको विशुद्ध रूपमा चाहिँ तस्करहरूको हातमा चाहिँ अहिले गइसकेको छ, तपाईँले यो कुरा चाहिँ नेपाली जनतालाई थाहा दिनुपर्छ, सब तस्करहरूको अखडा भएको छ नेपाल। भनेपछि हामी चाहिँ
तपाईको सुन तस्करी भेटिएला सुन तस्करी भेटिएला भनेर प्रत्येक न्यूजहरु फलो गरेर हैन अब एक जना कता लुकेका छन् अर्को कता भागेका छन् कसको सेटिङ कोसँग छ भनेर प्रत्येक न्यूजहरु फलो गरिरा छ यो सब जनताको आँखामा छारो हाल्ने मात्रै हो सत्ता तपाईको गठबन्धन नै यसमा संलग्न छ म यहीबाट तपाईलाई के ग्यारेन्टी दिन्छु भने नेपालमा ठूला ठूला सुन तस्करहरु सुन तस्करको मालिकहरु सुन तस्करको नायकहरु यो सिन ल्याउनमा लगानी गर्नेहरु ड्रग्स का तस्कर कालो बजारिया भ्रष्टाचार का नाइके कृत्य जालसाज करने ठगी करने गुठी का जगह सब व्यक्ति में लिया खाने सार्वजनिक जगह हड़प्ने यी कसैलाई नेपाल सरकारले अहिलेको शासन व्यवस्थाले अहिलेको गृहमन्त्रीले पक्रिन सक्दैन सब त्यसको चाहिँ के भन्दा भरिया निमुखा तिनका चाहिँ आसेपासे तिनका तल्लो स्तर का व्यक्तिहरूलाई पक्रेर यो नाटक नकुर्ने दोलाखाको मान्छेले एउटा झुपडीपट्टीमा बस्ने मान्छेले जसको चाहिँ जीवनभरको आय स्रोत उसको तपाईं बैंक ब्यालेन्स 1 लाख रुपैयाँ देखाउन सक्दैन उसको जीवनकालमा कहिले पनि 1 लाख रुपैयाँ जम्मा भएको छैन उले क्विन्टलका क्विन्टल सुन खरीद गरेर ल्याउन सक्छ सिंगो गाउँ बेचे पनि 1 अर्ब आउँदैन उसको दोलाखाको त्यो गाउँ बेच्दा पनि यो सुन ल्याउने पैसा आउँदैन यो त उलाई प्रयोग गरेर दिस इज द यो अर्गनाइज क्राइम के यो मान्छेले संगठित अपराध भन्छ नि तर प्रहरीले संगठित अपराधमा खोइ त मुद्दा चलाउन पाएको खोइ त अनुसन्धान गर्न पाएको कसले छेकेको छ त प्रहरीले कसले छेक्यो अनुसन्धान चाहिँ प्रधानमन्त्री मातहतको राजस्व अनुसन्धानले मात्रै गरिरहेको छ हैन प्रहरीलाई किन अनुसन्धान गर्न नदिएको छ ए बाबा जुन देशमा यो सिधा सिधा तपाईले भने जस्तै सरकारकै हात भएको भएर चाहिँ यसलाई बाइपास गरियो जुन देशमा अपराधीहरूले सरकार चलाउँछन् तस्करहरूले सरकार चलाउँछन् म त व्यापारी पनि भन्दिन व्यापारीको नाउँमा तस्करी गर्नेहरूले सरकार चलाउँछन् आतंकवाद चाहिँ सिर्जना गर्छन् त्यसको आडमा सरकार शासन सत्ता चलाउँछन् त्यो देशले त्यो पुलिसको प्रमुख आर्मीको चीफ न्यायालयको प्रधान न्यायाधीश अख्तियार प्रमुख यही तस्करहरूले नियुक्ति गर्ने हो नि यी अपराधीहरूले नियुक्ति गर्ने अनि यी राजनीतिकहरूले यस्ता आपराधिक राजनीति यसलाई पोलिटिकल क्रिमिनलाइजेसन भन्छ के वान वर्डमा भन्दा राजनीतिक अपराधीकरण यो व्यक्तिले नियुक्त गरेको ती खेतालाहरूले अनि देशमा सुशासन गुड गभर्नेन्सको कुरा गर्न सुहाउँछ रुल अफ ल को कुरा गर्न सुहाउँछ नेपालमा शान्ति सुरक्षाको कुरा गर्न सुहाउँछ यी बिल्कुल गर्दैनन् होइन अब सर्वहारा वर्गका लागि लडेका उनले लाएर आएको काम गर्ने खेतालाहरूले मालिकले सुन ल्याउँछ अनि त्यसले नियुक्ति गरेको खेतालाले त्यसको चाहिँ नोकरले चाहिँ सुन पक्रिन सक्छ मालिकले लाएर आएको काम गर्नु पर्दैन सुन समातेको पनि मालिकले भनेरै हो मालिक त्यो त देखाउनको लागि स्टन्ट हो पोलिटिकल स्टन्ट हो यो प्रचारबाजी हो यो त सत्ता टिकाउन खेलेको खेल हो नि त सत्ता जान लागिसक्यो यसो दुई चारवटा स्टन गर्ने प्रोपोगन्डा गर्ने जनता अल्मा ल्याउने मान्छे अल्मा ल्याउने जस्तो अस्ति एकजनाले मलाई के भन्नुभयो भने नि यो सुन यसरी बेला बेलामा समात्या जस्तो नाटक नगरे त आम सर्वसाधारणले पनि सेटिङ मिलाएर ल्याइहाल्छ नि उनीहरूलाई तर्साउनको लागि पनि यो सुन समातियो भन्छन् त्यो आम सर्वसाधारणले के को तर्साउनु के को देखाउनु आम सर्वसाधारणले त तपाईँ 50 ग्राम काँचो सुन ल्याउँदा नि पक्रिन्छ त एउटा सुनको सिक्री लिएर आउँदा दुईवटा आइफोन ल्याउँदाखेरि एयरपोर्टमा ठाउँका ठाउँ समाउँछ त्यसलाई जफत गर्छ त्यति नै जफत गरेको मूल्य बराबरको जरिवाना तिराउँछ एयरपोर्टमा हामी त साक्षात्कार छौँ नि हप्तामा एकचोटि पुग्छौँ एयरपोर्ट पीडितको पक्षमा तपाईँलाई म एउटा दृष्टान्त भन्छु एउटा व्यक्तिले आफ्नो 4 दिन पछाडि बेहुलो आउँदो रहेछ विदेश दुबईबाट 4 दिन पछाडि उसको बिहा छ श्रीमतीको लागि भनेर एउटा सिक्रेटरी पनि लिएर आएछ यहाँको चाहिँ यो अनुस यो एयरपोर्टको अधिकृतहरूले तैँले सुनको सिक्री त यो चाहिँ तस्करहरूको व्यापारीहरूको बोकेर आइस होला भनेर समातेर राखेछ ए बाबा मेरो 4 दिन पछाडि बिहे छ मेरो हुनेवाला दुलाई यहाँ एयरपोर्टमा मलाई रिसिभ गर्न आएछन् मेरो नातेदार आएछन् मेरो बेजोत नगरिदिनुहोस् भनेर बिन्ती बिसाउँदाखेरि उसलाई समातेर राख्यो त यो सुन व्यापारीको ल्याएको हो भन् यति नै जरिवाना गरेर छोडिदिन्छु होइन भने तँलाई चाहिँ 24 दिन थुन्छु त्यसपछि अदालतमा पेस हुन्छ त्यहाँ बोल्नु भन्यो अब 4 दिन अवैध सुनसहित पक्राउ अवैध सुनसहित पक्राउ भयो केटो बानेश्वर चौकीमा लगेर राख्यो मैले के भएको यो मेरो त पक्ष क्लाइन्ट मैले सोधेँ 4 दिनपछि बिहा छ वकिल साहब बिहाको लागि भनेर एउटा सिक्री ल्याइहालेँ यस्तो पो पऱ्यो
मैले भने जे हो त्यो भन्नु, आफ्नो कुरा अडान नछोड्नु, जे हो सही सत्य बयान गर्नु, बाँकी हामी हेरौँला, हामी लडौँला मुद्दा भन्यो। फेरि त्यो अनुसन्धानमा चाहिँ त्यहाँ चाहिँ दुई चारजना त चिनजानका मान्छे, ए भाइ हो यस्तो यस्तो चाहिँ भयो, यो चाहिँ के हो, यो त नहुनुपर्ने कुरा भयो, बेहुलालाई थुनेछौ नि त भनेर हामी केही पनि गर्न सक्दैनौँ। अब चार दिनपछि बिहा गर्नु छ भने जरिमाना तिरेर म अपराधी हुँ भनेर स्वीकार गरेर जानु पर्यो, नत्र भने ऊ 24 दिन थुनिभयो, उसको बिहा नै क्यान्सल हुनुभयो। अपराधी बिचरा त्यो निर्दोष एउटा व्यक्ति, भर्खरको युवा थियो, 25-30 वर्षको, बिहा गर्न नेपाल आएको, एउटा सिक्री लिएर आएछ, एउटा आइफोन लिएर आउँदा त्यस्तै होइन, होइन आइफोन उसको एउटा मात्रै रहेछ, एउटा पुरानो फोन रहेछ। आइफोनको विषयमा के भयो मैले त्यतातिर खोजतलासै गरिनँ, तर उसले ठिक छ मेरो यो सुन पनि नेपाल सरकारलाई भयो, मैले दुःख गरेर किनेर ल्याएको बिहा गर्नलाई, म यतिकै जरिवाना पनि उसको हुनेवाला दुलाईले तिर्दिन, बाहिर एयरपोर्टमा हुनेवाला बेहुलो चाहिँ आएको भनेर रिसिभ गर्न गएको, उत्साहित भएर उसले ल्याएको सुन बराबरको दण्ड तिरिन्, अनि त्यहाँबाट म अपराधी हुँ भनेर अपराधी बनाएर जरिवाना गरेर उसलाई छुट्याइयो। एउटा चाहिँ आफ्नो बिहा गर्न फर्केको म तस्करी हुँ भनेपछि छुटे, तस्करी नै भनौँ न, मैले व्यापारीको सुन ल्याएको हो, मैले अपराध गरेकै हो, मलाई दण्ड गरियोस् भनेर सुन ल्याएको बराबरको दण्ड पनि तिर्यो, अनि चाहिँ चार दिनपछि बिहा गर्न। तर उसले किनभने त्यो बाध्यात्मक अवस्था थियो के, बाध्यात्मक अवस्थामा त्यो चाहिँ उसले जरिवाना तिर्यो, उसको चाहनाले होइन, तर उसलाई चाहिँ अपराधी करार गरियो। त्यो मात्रै होइन, तपाईँलाई म भनिदिन्छु, नेपालमा त थुप्रै निर्दोष मान्छे कोही ड्रग्स बोकेको भनेर अलिकति ड्रग्समा, सुन्नु न, 7 खर्बको ड्रग्स एयरपोर्टमा पक्रिन्छ, तर त्यो ड्रग्सको मालिक को हो, इम्पोर्ट गर्ने को हो, एक्सपोर्ट गर्ने कहाँबाट एक्सपोर्ट गरियो, होइन कहाँ जान्छ त्यो ड्रग्स भन्ने यो सरकारले कहीँ कतै इन्भेस्टिगेसन गरेको छैन। तर सुर्खेतमा, तपाईँको सल्यानमा, झापामा, मोरङमा त्यो ड्रग्स युजरहरूलाई चाहिँ यही हो ड्रग्स डिलर भनेर चाहिँ प्रहरीले ड्रग्स हालिदिएर समात्दो रहेछ कि। तपाईँलाई म यही भन्दैछु त, राज्य सत्ता र प्रहरीसँगको आँखाको तारो भन्यो भने उनीहरूले बिना निर्दोष व्यक्तिलाई पनि दोषी भनेर पहिला थुन्ने अनि सुन्ने, पहिला सुन्नु पऱ्यो नि, पहिला प्रमाण हुनु पऱ्यो नि अनि थुन्नु पऱ्यो नि, त्यो होइन, पहिला मान्छे ल्याएर थुन्ने, निर्दोष मान्छे थुन्ने, 22 भएर थुन्ने, मन लाग्यो उजुरी लिने, मन लागेन उजुरी नलिने, मन लाग्यो त्यसलाई चाहिँ सदर हुने गरी फैसला गर्ने, मन लागेन चाहिँ उनीहरूको स्वार्थ पूर्ति भयो सफाइ दिने। नेपालमा त न्याय नै छैन नि, नेपालमा कानुनै छैन, नेपालमा लोकतन्त्र नै छैन, नेपालमा त लुटतन्त्र छ। उही पशुपति शर्माले भन्थे नि, लुट नसके लुट कान्छा, लुट नसके लुट, नेपालमै हो छुट, अन्त छैन छुट भनेको पशुपति शर्माको गीत नि, त्यो म एकदम सेल्युट गर्छु कि पशुपति शर्मालाई, नेपालको परिप्रेक्ष्यमा समय सान्दर्भिक गाना उहाँले गाउनु भएको छ। त्यस कारण नेपाल देशै यस्तै हो, यो देश भनेको अपराधीको, तस्करको, ठगको, यिनीहरूको लागि स्वर्णभूमि छ, र गरी खाने वर्ग, श्रमजीवी वर्ग र गरिब र गरी खाने वर्ग, सही सत्य व्यापारी व्यापार गरेर खाने वर्गको लागि, गरी खाने वर्गको लागि यहाँ वातावरण छैन। प्रेम प्रसाद आचार्य जल्नु परेन, प्रेम प्रसाद आचार्य मात्रै होइन, यहाँ हरेक युवाहरू जलिरहेछन्, हरेक, तपाईँले हेर्नुहोस् 18-20 वर्षभन्दा कम उमेरका हरेक प्लस टू पछिका युवाहरू चाहिँ विदेश पलायन भइरहेछन्। किन भन्दा नेपालमा कुनै पनि अवसर छैन, शिक्षाको अवसर छैन, स्वास्थ्यको छैन, शिक्षाको छैन, रोजगारीको अवसर छैन। यो देश त तपाईँलाई हेर्नुहोस्, अब 10 वर्षपछि नेपाल चाहिँ खाली हुँदैछ, प्लस बालबच्चाहरू विदेश जाने, विदेशमा गर्ने, त्यहाँको आइडी पिआर भयो भने प्यारेन्ट्सलाई पनि उतै बोलाउने, गरी खाने वर्गहरू नेपालमा बसेर गरी खाने वातावरण छैन, यहाँ त ठग, तस्कर, अपराधी, क्रिमिनल्सहरूको चाहिँ यो चाहिँ स्वर्णभूमि, तस्करहरूको चाहिँ यो तस्करीको अखडा बनेको छ, कतै चाहिँ यो देश नै नरहने हो कि भन्ने खतरा पनि भइसक्यो नि। हस् अनन्त सर, हस् धन्यवाद।